यसको मेन जड नै त्यो एउटा व्यवस्था हो। त्यो व्यवस्थाभित्र हिन्दूवाद छ, ब्राह्मणवाद छ। त्यो हिन्दूवाद र ब्राह्मणवादलाई संरक्षण गरेर बनाइएको संविधान, जुन बेलाको संविधान 47 सालको संविधान, त्यो संविधान तत्कालीन त्यो संविधान निर्माताहरूले यो संविधान चाहिँ एसियाकै सर्वोत्कृष्ट संविधान हो भनेर भने। तर त्यति बेला यस संगठनको फाउन्डर प्रेसिडेन्टज्यूले यो संविधान चाहिँ एसियाको सर्वोत्कृष्ट संविधान नभएर हैन, दरबारीय बाहुन छेत्री, कांग्रेसको बाहुन छेत्री र कम्युनिस्टको बाहुन छेत्रीको त्रिपक्षीय समझौता पत्र हो भनेर भनेको थिए। यो संविधान चाँडै नै च्यातिनुपर्छ, जल्नुपर्छ। यो संविधानको विकल्प चाँडै नै नेपाली जनताले खोज्नुपर्छ भनेर भन्नुभएको थियो। उहाँले 1990 को टुडी खेलको भाषण उहाँले बोल्नुभएको थियो। चाँडै नै संविधान चलाउनु पर्यो, नेपाली जनताले त्यो संविधानको विकल्प खोज्नु पर्यो। त्यो संविधानको विकल्पमा अर्को संविधानको आवश्यकता महसुस गरिसकेपछि फेरि त्यहाँ 2062-63 मा एउटा अन्तरिम संविधान आयो। अन्तरिम संविधानले के व्यवस्था गर्यो भने अब नेपाल लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा जान्छ, नेपाल धर्मनिरपेक्षमा जान्छ, नेपाल प्रान्तीय सरकारमा जान्छ भनेपछि मात्रै मंगोल नेसनले बोलेको कुराहरू केही हदसम्म सम्बोधन गरेको महसुस गरियो। त्यसकारण हामीले त्यो 47 सालको संविधानलाई त्यसले एउटा अल्पसंख्यक समुदायमा रहेको खस आदिहरूलाई मात्रै सम्बोधन गरेको संविधान थियो। त्यसले नेपालका बहुसंख्यक यही देशको भूमिपुत्रहरू, यही देशका मालिकहरू, यही देशको मूलवासीहरूलाई पूर्ण रूपमा बायस गरिएको थियो, पूर्ण रूपमा अधिकार वञ्चित गरिएको थियो, पूर्ण रूपमा दोस्रो दर्जाको नागरिकमा राखिएको थियो। त्यसैले हामीले त्यो बेला चाहिँ त्यो संविधान जलाउन बाध्य भयौँ। त्यो संविधान जलाउन बाध्य भयौँ। त्यो संविधान जलाउने क्रममा दोलखामा, रूपन्देहीमा मंगोल सरकार कार्यदलले तब त्यो संविधान जलाइयो। भर्खरै पनि सुन्नुभएको छ यहाँले, दोलखामा एकजना जलन्धर पाखरिन, मंगोल संरक्षणका कार्यकर्ता जलन्धर पाखरिनले संविधान दिवसकै दिन हैन 2058 साल चाहिँ कार्तिक 23 गते त्यो संविधान जलाउँदाखेरि एक महिनासम्म प्रहरी हिरासतमा बसेर कठोर यातना गर्नु परेको त्यहाँ चाहिँ। आज तिनै एउटा महान योद्धा हैन, आज तिनै यो महान योद्धालाई सम्मानको स्वरूपमा हामीले चाहिँ वास्तवमा एउटा प्रोग्राम प्याकेज लिएर अगाडि बढिरहेका छौँ, जुन कुरा यहाँले समाजसँग नहुँदा छ। अहिलेको संविधानमा चाहिँ त्यसकारण चाहिँ अहिलेको संविधानमा चाहिँ मंगोल संरक्षणले उठाएको मेन मुद्दा नै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हो। त्यसभित्र रहेर बनाउने धारा बधाराहरू हैन हाम्रो फेभर नभए पनि मेन मुद्दा त्यो सानसानो कुराहरू अर्थात् त्यो भित्र रहने धारा बधाराहरू बनाउनको निम्ति आवश्यक पूर्वाधार भनेको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हो। त्यसैले त्यो तीनटा कुरा सम्बोधन गरेका कारणले हामीले यो चाहिँ त्यस पछाडि 72 साल पछाडि बनेको संविधानलाई चाहिँ पूर्ण रूपमा कालो दिनको रूपमा नमनाएर हामी चाहिँ समर्थन, यसलाई खुसियाली बनाउने कुरा आएन हैन, विरोध गर्ने कुरा आएन। हामी चाहिँ वास्तवमा एउटा चाहिँ त्यसलाई चाहिँ त्यो एउटा बेसलाई लोकतन्त्र कुरा, धर्मनिरपेक्ष कुरा र प्रान्तीयता संहिता कुरालाई चाहिँ आत्मसात गर्ने भएकोले हामीले चाहिँ वास्तवमा एउटा चाहिँ त्यसभित्र नै हामीले क्रान्ति खोज्नुपर्छ। त्यसभित्र नै हामीले चाहिँ वास्तवमा संशोधनको बाटो खोज्नुपर्छ। त्यो संशोधनको बाटो निर्वाचन हो। निर्वाचनले पार्लियामेन्टको ढोका खुल्ला गरेको छ। निर्वाचनको माध्यमबाट ती तीनटा कुरालाई आत्मसात गरेर हामीले यो संविधानको तपाईको चाहिँ पूर्ण रूपमा कालो संविधान, कालो दिन भनेर विरोध नगरिकन हामीले जनताको प्रत्येक घर दैलोमा पुगेर हैन, प्रत्येक जनताको मानस पटलमा गएर हैन मंगोलले संरक्षण गरेको लडाईँ चाहिँ यो हामीहरू अस्तित्व, हामी मंगोल मूलवासी मंगोल भन्ने कुरा संविधान लेख्नुपर्छ।